नेपाल टेलिभिजनका लागि जय बजरंगबली मिडिया हाउस प्राइवेट लिमिटेडको प्रस्तुति विकास र बहस। अब सुरु हुँदैछ कृषकहरूको भेला कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमिपुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान। 77 जिल्ला 7 प्रदेश कृषकहरूको भेला विशेष। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपन्छी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यावसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आवेदन दिने अन्तिम मिति 2077 साल माघ मसान्तसम्म। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन नम्बर 01 51 72 155, मोबाइल नम्बर 98 63 99 31 99, इमेल shikharkrishakaward@gmail.com। अवार्ड परिकल्पनाकार डाक्टर योगेन्द्र कुमार कार्की, निर्देशक शेखर खनाल। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 को सचिवालय। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। हामीले विकास र बहस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा बोलाएर उहाँहरूसँग सल्लाह सुझाव अनि बहस गर्दै आइरहेका छौँ। आजको हाम्रो गेस्ट हुनुहुन्छ जिल्ला कृषि सहकारी सङ्घ काभ्रेका अध्यक्ष सुमन नेपाल। यहाँलाई कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद। यहाँ कृषि अभियन्ताको रूपमा पनि परिचित हुनुहुन्छ। खास कृषि अभियन्ता बन्न कहाँबाट रहर जाग्यो? अब हाम्रो मुलुक कृषि प्रधान देश। हामी बच्चा बेलादेखि स्कुल जाँदाखेरि, कलेज जाँदाखेरि जुन खालको एउटा खालको तथ्याङ्क, कृषिमा 80% भन्दा बढी जनसङ्ख्या किसानको छोरो म पनि। तर कृषि प्रधान मुलुक, किसानको छोरो, तर सधैँ दुःख। हामीले खानेकुराहरू परम्परागत ढङ्गबाट उत्पादन गरेर होला, दुध होला अथवा धान, मकै, गहुँ, तरकारी खाएको। तर पछिल्लो समय मैले जब क्याम्पस पढ्दै गर्दाखेरि त्यहाँ चाहिँ पत्रकारिताको विद्यार्थी भएँ म। धेरै सफलताका कथाहरू, व्यवसायीका, अन्य राजनीतिका कुराहरू धेरै गरियो। तर यो मुलुक कहिल्यै समृद्धिको बाटोमा लागेन। किन होला भन्ने हिसाबले मलाई सधैँ प्रश्न उठिरहन्थ्यो। र मैले पाटन क्याम्पसमा ग्रामीण विकासको स्नातकोत्तर एमएमा मैले जब भर्ना भएँ, त्यहाँ गइसकेपछि गाउँको विकास कसरी गर्ने रहेछ, कसरी चाहिँ यो मुलुक अन्य मुलुकहरू कसरी समृद्ध भए भन्ने, चाहे सिङ्गापुरको होला, चाहे चाहिँ सोभियत सङ्घको होला अथवा युरोपियन मुलुकहरूको हेर्दाखेरि कृषिको आधुनिकीकरण, प्रविधिकरण, त्यसै गरी औजारीकरण गरेर लागत कम गर्दै उत्पादकत्व वृद्धि गरेपछि समृद्ध भएको देखियो। अब कृषि प्रधान देश नेपाल, सधैँ चाहिँ हामी भारत, चीन लगायत अन्य धनियाँको लागि तपाईँ हामी कोरियाको हेर्नुपर्ने, तोरीको लागि अस्ट्रियाबाट आयात गर्नुपर्ने, यो विडम्बना देखिसकेपछि अब म पत्रकारिता क्षेत्रमा मात्र लागेर होइन, म आफ्नो व्यक्तिगत आफ्नो कामका लागि मात्र होइन, अब यो मुलुकका लागि, किसानको लागि, यो कृषि प्रधान देशका लागि पनि केही गर्नुपर्छ भन्ने खालको भावना जागृत भयो। मैले काभ्रेपलाञ्चोक जिल्लाको चन्डेनी मण्डन गाउँ विकास समिति थियो त्यो बेलामा, अहिले मण्डन देवपुर नगरपालिका वडा नम्बर 10 भयो। त्यहाँ चन्डेनी मण्डन साना किसान कृषि सहकारी संस्था खोलेर त्यसको म संस्थापक अध्यक्ष भएँ। कृषि क्षेत्रबाट नै नेपालको समृद्धि सम्भव छ भनेर म अहिले सहकारी क्षेत्रमा लागिरहेको छु। अहिले हामी काभ्रेपलाञ्चोक जिल्लामा कृषि सहकारीको मार्फत अन्य सङ्घ संस्था, फर्म, कम्पनीहरूसँग सहकार्य गरेर कृषि क्षेत्रको आधुनिकीकरण गर्नका लागि लागिरहेका छौँ। हामी सानो छँदाखेरि हाम्रो आमा पनि साना किसानको मिटिङमा जानुहुन्थ्यो। कहिलेकाहीँ शनिबारको दिन हामी पनि आमाको पछि लागेर त्यो मिटिङमा जाने गर्दथ्यौँ। तर लामो समय भयो नि त। ती साना किसानहरू आजका दिनसम्म आइपुग्दाखेरि पनि किन ठुला किसान हुन नसक्नु? कारण के होला? तपाईँले यो नेपालको तितो यथार्थ राख्नुभयो। पञ्चायत कालमा नै यो साना किसानहरूको भनेर समूह बनाउने, त्यसै गरी चाहिँ लगानी गर्ने भनेर कृषि विकास बैङ्क मार्फत अन्य धेरै कार्यक्रमहरू आए। तर त्यो
साँचो अर्थमा किसानलाई छुने, लक्षित वर्गलाई चाहिँ लाभान्वित हुने खालका कार्यक्रमहरू भएनन्। एउटा नाराका लागि, प्रचारका लागि कार्यक्रम ल्याउने, त्यसमा यथेष्ट बजेट नहुने र किसानले के चाहन्छन् त्यो नभइकन माथिबाट चाहिँ नीति निर्माण तहमा बस्नेहरूले योजनाहरू चाहिँ बनाइदिने, तयार गरिदिने, तर किसानको आवश्यकता र इच्छा एकातिर छ। जुन टप टु डाउन एप्रोच भन्छ नि, माथिबाट चाहिँ योजना लाभ दिने, किसानहरूको चाहना अर्को छ। त्यसले गर्दाखेरि अहिले साना किसान कृषि सहकारीहरूले चाहिँ डाउन टु टप एप्रोच भन्छ। तलबाट चाहिँ किसानले के चाहन्छन्, उनीहरूको आवश्यकता के हो, उनीहरू पशु पाल्न चाहन्छन् कि कुखुरा पाल्न चाहन्छन् कि अथवा कृषिमा चाहिँ नयाँ नयाँ खालका चाहिँ अफ-सिजनल चाहिँ तरकारीहरू उत्पादन गरेर बढीभन्दा बढी राम्रो मूल्यमा बेच्न चाहन्छन् कि उनीहरूको आवश्यकता बुझेर कृषि सहकारीहरूले अहिले बिना सेवा शुल्क, अहिले बैंकले समेत ऋण लगानी गर्दाखेरि सेवा शुल्क लिन्छ। सहकारीहरूको अहिले सहरी बजारतिरको त अझ सेवा शुल्क बढीका कुराहरू छन्। तर हाम्रो सहकारीले 0% सेवा शुल्कमा हामी कर्जा प्रवाह गर्छौँ। तपाईँको तरकारी खेतीका लागि 9%मा, पशुपालनका लागि 9%मा, अझ जीविकोपार्जन कर्जा भनेर हामीले किसानलाई 5%मा ऋण लगानी गर्छौँ, जसले गर्दाखेरि किसानको लागत कम भयो। उसले चाहिँ हिजो चाहिँ साहुकहाँ मुखिया कहाँ गएर चाहिँ 36% अझ ढ्याकै ब्याजका कुराहरू दिनु पर्थ्यो भने अहिले सहुलियत दरमा उनलाई के चाहिएको छ, के गर्न खोज्दैछ, उसलाई सहयोग गर्नका लागि अहिले मुलुकभरि नै साना किसान कृषि सहकारी मार्फत वर्ल्ड ब्याङ्क, एडिबी, नेपाल सरकार, सङ्घीय सरकार, अहिले बागमती प्रदेश सरकारले पनि 3%मा युवालाई, महिलालाई कर्जा लगानी गर्ने भनेर कार्यविधि भर्खरै पास भइसकेको छ। अब समृद्धिको बाटोमा यहाँले भन्नुभयो जस्तै हामी केटाकेटी हुँदाखेरि आमाको बुवाको पछि लाएर हामी साना किसान भनेर जान्थ्यौँ, तर अहिलेसम्म सोचेको र चाहिँ एउटा चाहिँ राज्यले पनि एउटा लक्ष्य राखेको आवश्यकता अथवा त्यो लक्ष्य चाहिँ प्राप्ति हुन सकेन। तर अहिलेको सङ्घीय सरकार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको समृद्ध नेपाल र सुखी नेपालीको जुन सङ्कल्प छ, ती सँगसँगै अहिले कार्यक्रमहरू पनि आएका छन् र बागमती प्रदेश सरकार, अन्य प्रदेश सरकारहरूले, स्थानीय तहहरूले अहिले धेरै कृषि क्षेत्रलाई प्राथमिकता दिएर कार्यक्रमहरू ल्याएका छन्, बजेटहरू ल्याएका छन्। अझ यो कोरोनाको महामारी जब सुरु भयो गत वर्षदेखि नेपाललाई पनि त्यसले आक्रान्त बनायो। अब कृषि क्षेत्रको अझै महत्त्व बढेको छ भन्ने मलाई लाग्छ। हामी जस्ता अरू धेरै सहकारी अभियन्ताहरूले कृषि क्षेत्रमा किसानहरूलाई राज्यले पनि जुन खालको अहिले बजेट नीतिहरू ल्याएको छ, यसले चाहिँ सकारात्मक बाटोमा छौँ भन्ने मलाई लाग्छ। हामीले थाहा पाएदेखि धेरै वर्ष अगाडिदेखि किसानहरूका लागि विदेशी डोनरहरू आउँछन् र डोनेसनहरू पनि आइरहेका छन् आजका दिनसम्म पनि। र नेपाल सरकारले ती कृषकहरूलाई दिनुपर्ने अनुदानका कुराहरू छन्। झोले कृषकहरूले चाहिँ अनुदान लिने, ओरिजिनल साँच्चै नै किसान हो भनेर काम गरिरहेका किसानहरूले चाहिँ अनुदान नपाउनुको कारण अथवा राज्यबाट उनीहरूले पाउनुपर्ने सुविधा नपाउनुको कारण के हो र कहाँनिर राज्य चुक्यो या किसान चुके? यहाँले जुन फेरि एकदम समसामयिक र जुन तितो यथार्थ जुन राख्नुभयो, चाहे डोनर एजेन्सीहरू भनौँ अथवा चाहिँ सरकारले हिजोको चाहिँ जुन संरचना थियो त्यो अनुसार चाहिँ धेरै कार्यक्रमहरू, चाहे प्याक्टका नाममा हुन् अथवा धेरै गरिब किसानका नाममा चाहिँ कार्यक्रमहरू आए, बजेट आए, अरबको चाहिँ फर्चोटका हिसाब देखिन्छन्। तर तपाईँ किसानलाई गएर सोध्नुभयो भने जो खेतबारीमा चाहिँ रगत पसिना बगाएर चाहिँ घन्टौँ अथवा दिनरातै उसको खेतबारीमा बितिरहेको छ, उसले चाहिँ तपाईँको अनुदान पाइरहेको छैन, उसले सुविधा पाइरहेको छैन। तपाईँले पत्र पत्रिका हेर्नुभयो भने तपाईँहरूले बजाउनुहुन्छ नाम चलेका ठुला नेता, व्यापारी जसले चाहिँ अनुदान करोडौँ करोड लिए तर उपलब्धि शून्य भनेर देख्न सकिन्छ हैन। यो तितो यथार्थ हो। अब त लोकतान्त्रिक गणतन्त्र सङ्घीय व्यवस्था सहितको चाहिँ एउटा जनताको संविधान भनेर भनिएको छ। यसमा चाहिँ अहिले 3 खम्बे अर्थनीति सरकारले अवलम्बन गरेको छ। सहकारी चाहिँ निजी क्षेत्र र चाहिँ सरकार मिलेर चाहिँ 3टा खम्बा मिलेर चाहिँ अब यो नेपाललाई समृद्ध बनाउनु पर्छ भन्ने जुन खालको नेपालको मूल कानुनले नै अब अवलम्बन गरेपछि चाहिँ अहिलेको यात्रा, अहिलेको सरकार, विभिन्न स्थानीय तहहरूले पनि कृषि क्षेत्रलाई चाहिँ प्राथमिकता दिएर कृषिको आधुनिकीकरण, प्रविधिकरण, औजारीकरणदेखि लिएर अनुदानका कार्यक्रमहरू ल्याएका छन्। अहिले हेर्नुभयो भने तपाईँले स्याङ्जाको गल्याङ नगरपालिकाको त्यहाँ हेर्नुभयो भने प्रति लिटर दुधमा 15 रुपियाँ अनुदान दिएको छ। जुन दुग्ध विकास संस्थानदेखि लिएर प्राइभेट डेरीहरूले आफ्नो मूल्य त दिएकै छन्, तर सरकारले अहिले 15 रुपियाँ प्रति लिटर दुधमा अनुदान दिएको छ भने पक्कै पनि सरकारको ध्यान चाहिँ जसले बुझेको छ, किसानको मर्म बुझेको छ, हामीले गर्नुपर्छ भन्ने खालका जनप्रतिनिधिहरूले
योजनाहरू ल्याएका छन्। मकवानपुरमा त्यस्तै छ, काभ्रे जिल्लामा पनि केही स्थानीय तहहरूले चाहिँ पनौती लगायतले चाहिँ तपाईँको चाहिँ पाडी वितरण गर्ने, बिउहरू वितरण गर्ने, उन्नत खालका चाहिँ तरकारीका बिउहरू किसानलाई दिएर चाहिँ उत्पादन वृद्धिका लागि ल्याइरहेको छ। अब अहिले काभ्रेपलाञ्चोक जिल्लामै भन्नुहुन्छ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुपरजोन काभ्रेले कृषिको चाहिँ यान्त्रिकरण गर्नका लागि गरा सुधार गर्दै त्यहाँ डोजर लगाएर चाहिँ सुर्का खेतबारीहरूलाई चाहिँ विशेष गरी खेतलाई चाहिँ गरा चाहिँ सुधार गर्दै यन्त्रमैत्री बनाएर त्यहाँ चाहिँ ठुला हेभी ट्र्याक्टरहरूले खेत जोतिरहेका छन्, आलुको ड्याङ मेसिनले बनाइरहेका छन् हैन। यो प्रविधिकरण गर्न हामी जसरी गइरहेका छौँ यसले चाहिँ लागत कम हुन्छ, उत्पादन बढी हुन्छ, समयको बचत भयो। आज हिजोका दिनमा चाहिँ तपाईँको 10औं जना चाहिँ आली लगाउने, खन्ने, जोत्ने, ड्याङ बनाउने लाग्नु पर्थ्यो भने अहिले एउटा ड्राइभरले चाहिँ त्यहाँ चाहिँ ड्याङ बनाइरहेको छ भने चाहिँ 9 जना पशुपालनमा लाग्दा भयो अथवा अन्य रोजगारी स्वरोजगारको काममा लाग्दाखेरि चाहिँ हामी सकारात्मक बाटोमा छौँ र हामी आशा गरौँ भोलिको दिन सुखद होला। अब सुरु हुँदैछ कृषकहरूको भेला, कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमिपुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान। 77 जिल्ला 7 प्रदेश, कृषकहरूको भेला विशेष। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपन्छी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यावसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आवेदन दिने अन्तिम मिति 2077 साल माघ मसान्तसम्म। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन 01 51 72 155 98 63 99 31 99। इमेल शिखरकृषकaward@gmail.com। निर्वाहमुखी खेती प्रणालीबाट आफ्नो जीवन जिरहेका किसानहरू जो थिए तिनीहरूलाई आधुनिकीकरण खेती प्रणालीमा जानका लागि विभिन्न सेक्टर, विभिन्न सङ्घ संस्था र सरकारबाट पनि पुस आइरहेछ। तर उनीहरूलाई त्यो खुट्किलोसम्म चढ्नका लागि राज्यले कस्तो खालको व्यवस्था गर्नुपर्छ र तपाईहरु जस्तो मध्यस्थताकर्ता जो चाहिँ कृषिमा चाहिँ अभियन्ताको रूपमा लागिरहनु भएको छ, तपाईहरुले पनि के सल्लाह सुझाव दिन चाहनुहुन्छ? राज्यले के गर्नुपर्छ? जुन यहाँले बताउनु भयो, अहिले चाहिँ त्यहाँ दुईटा कुखुरा पनि पालेको छ, गाई, भैँसी, बाख्रा, त्यहाँ धनिया रोप्या छ, साग रोप्या छ, काउली रोप्या छ, गोलभेडा रोप्या छ। त्यो एउटा चाहिँ हाम्रो मौलिक खालको एउटा परम्परा चाहिँ छ। त्यसले चाहिँ के छ, हामी केही न केही कुनै न कुनै रूपमा आत्मनिर्भर त थियौँ होला, तर निर्वाहमुखी मात्रै। त्यहाँबाट चाहिँ आय आर्जन भएन होला, हामीले किनेर खानु पर्थ्यो, त्यो परेन। तर के भयो, त्यसले चाहिँ आय आर्जन बढेन। हाम्रा आवश्यकताहरू, हाम्रा शिक्षाका लागि, स्वास्थ्यका लागि अथवा यो मौसम अनुसारका कपडादेखि लिएर हरेक आफ्नो गर्जो टार्नका लागि त्यसले चाहिँ सहयोग गरेन। त्यही भएर हामी गरिबीको रेखामुनि भयौँ। त्यसले गर्दाखेरि राज्यले पनि अहिले नीतिहरू ल्याइरहेको छ, पालिकाहरूले पनि ल्याइरहेका छन्। अब निर्वाहमुखी होइन, सबै थोक एउटा मान्छेले गर्ने होइन। जसले कुखुरा पाल्नुहुन्छ व्यावसायिक रूपमा तालिम लिएर त्यसको चाहिँ विज्ञानै भनेर तपाईँ हजारौँ कुखुरा पाल्नुहोस्। जो गोलभेडा खेती गर्नुहुन्छ त्यसलाई टनेल राखेर हुन्छ कि अथवा कसरी हुन्छ, तपाईँ गोलभेडा खेती गर्नुहोस्। अथवा कोही धनिया उत्पादन गर्नुहुन्छ भने धनिया उत्पादन गर्नुहोस्, जसले गर्दा बजार पनि तपाईँसँग आइपुग्छ। त्यसले गर्दाखेरि उत्पादनमा अनुदान दिनुपर्छ, सहुलियत कर्जा दिनुपर्छ। सकेसम्म कति ब्याज सके 0% राज्यले दियो ब्याज अनुदानमा, नभए भने 2-3% अहिले जसरी बागमती प्रदेशले ल्याइरहेको छ, साना किसान विकास लघु वित्त वित्तीय संस्थाले जसरी काम गरिरहेको छ, स्वावलम्बन कोषका कर्जाहरू अहिले गाउँ गाउँमा पुगिरहेका छन्। हिजोको दिनमा जसरी ठुला ठालुले जान्ने बुझ्नेले कागज बनाउनेले अनुदानमा दुरुपयोग गरेका थिए, आजको दिन चाहिँ त्यस्तो छैन। किसान पनि जागरुक भइसके, हामी जस्ता धेरै
कृषि क्षेत्रमा लागेका चाहिँ साथीभाइहरूले पनि यो चाहिँ हामी भनिरहेका छौँ, तपाईँहरू जस्तो मिडियाहरूले पनि स्थान दिइरहनु भएको छ। आज चाहिँ किसान जागरुक भइसकेका छन् र राज्यका कार्यक्रमहरू अब हिजो जस्तो चाहिँ कागजपत्रमा मात्र होइन, अब खेतबारीमा किसानसँग र वास्तविक किसानले पाउने अवस्था चाहिँ बनेको छ। जस्तो कि सरकारले बेला बेलामा भन्ने गरिरहेको छ कि विदेशमा नबस्नुहोस्, युवाहरू नेपाल आउनुहोस् र कृषिमा लाग्नुहोस्। यो सरकारले भनिसकेपछि केही युवाहरू विदेशबाट आए, नेपालमा लगानी पनि गरे र कृषि पेसा सुरुवात पनि गरे, तर उनीहरूले उत्पादन गरेको चिज बजारमा उनीहरूले बेच्न सकेनन्। जसले किन्थ्यो ती व्यापारीहरूले उनीहरूले उत्पादनमा लागेको मूल्यभन्दा कम आएपछि उनीहरूले दिन नमानेनन्। त्यो अवस्था खडा भइसकेपछि उनीहरू फेरि त्यो पैसा छोडेर उनीहरू फेरि विदेश पलायन भए। कोरियाबाट फर्केर आएका युवाहरूको कथा हो यो। अब यसमा कि सरकारले तपाईहरु उत्पादन गर्नुस्, हामी किनिदिन्छौँ, बजार जे हुन्छ हामी बजार गरेर हामी गर्छौँ, हामी किनिदिन्छौँ पनि भन्न सक्दैन। अनि त्यस्ता युवाहरू काम गरेर जोस जागर आएका युवाहरू फेरि विदेशै फर्किनु पर्दा भोलि फेरि यो देश कृषिमा चाहिँ एकदम समुन्नत हुन सक्ला। तपाईले अत्यन्तै मार्मिक र तितो यथार्थ राख्नुभयो। यो साँच्चीकै अहिले चाहिँ समस्या हो। राज्यले एक खालको चाहिँ जुन खालको आशा उत्साह जगायो त्यसलाई कायम राख्न सकेर भोलि परिणाममा दिन सकिएन भने किसान युवा अथवा वैदेशिक रोजगार फर्केका युवा भुलेर पनि कृषि क्षेत्रमा लाग्दैन। त्यसले गर्दाखेरि अहिलेको समस्या भनेको उत्पादन भयो तर त्यो उत्पादन भएको वस्तुलाई बजारसम्म लान बडा समस्या छ। उत्पादन गर्न त्यसै गाह्रो छ, उन्नत बिउ छैन, मल पाइन्न भनेको बेला होइन, लागत अत्यन्तै बढी छ, ज्याला बढेको बढी छ। तर त्यो उत्पादित वस्तुलाई फेरि बजारसम्म लानको लागि त्योभन्दा बढी चुनौती छ, त्योभन्दा बढी चाहिँ यहाँ पापड बेल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले हामीले बेच्न सकेनौँ भने यो शीत भण्डारका कुराहरू छैनन्, चाहे पालिकामा भन्नुहोस् चाहे यी सङ्घीय राजधानीमै छैन। आज ल्यायो बेच्यो भोलिसम्म बेच्यो नभए पर्सिबाट कुहियो त्यसलाई चाहिँ नालीमा हाल्यो, त्यसरी काहीँ समृद्धि आउला त आउँदैन। त्यसले गर्दा हामीले त्यसलाई चाहिँ भण्डारण गर्न सक्ने खालका पालिका स्तरमा, जिल्ला स्तरमा, प्रदेश स्तरमा, राष्ट्रिय स्तरमा पनि भण्डारण गर्ने क्षमताहरू हामीले वृद्धि गर्नुपर्छ, स्थापना गर्नुपर्छ। र अब हामी बाई प्रोडक्टमा पनि जानु पर्यो, त्यसलाई प्रशोधन गर्ने, त्यसका चाहिँ ग्रेडिङ गर्ने। र हामीले मैले अघि पनि भने आलु चाहिँ भुटानबाट ल्याउने, भारतबाट ल्याउने, चीनबाट ल्याउने, अन्नबाट ल्याउने होइन, हाम्रा आत्मनिर्भर हुन सक्ने चिजहरूमा चाहिँ हामीले आफै उत्पादन गर्नु पर्यो। उपभोक्ताले राम्रो माल बढी मूल्य तिर्नु परिरहेको छ, अझ पाइरहेको छैन। अब किसानले पनि उत्पादन गरेको मूल्य पाइरहेको छैन, बडा समस्या छ। त्यसले गर्दाखेरि वैदेशिक रोजगारबाट आएका युवाहरूलाई राज्यले पनि केही उत्पादनमा, कृषि क्षेत्रमा, पशुपालनमा, अन्य क्षेत्रमा लगाउने कोसिस चाहिँ गरेको हो। युवाहरू पनि आए, गर्नुभयो। कतिपय इजरायलमा चाहिँ आधुनिक प्रविधि सिकेर आउनुभएका युवाहरूले धेरै कामहरू गरिरहनु भएको छ। तपाईँ धेरै जिल्लाहरूमा हेर्नुभयो भने काम चाहिँ भएका छन्, सुरु भएका छन्। यसलाई निरन्तरता दिनको लागि चाहिँ उचित बजारीकरणको मैले त अझ के भन्ने गरिरहेको छु भने स्थानीय सरकारहरूले त्यहाँ कृषि क्षेत्रमा बजेट छुट्याइन्छ, ती बजेटहरू चाहिँ अन्यमा गर्नुभन्दा बजारीकरणका लागि, शीत भण्डारण निर्माणका लागि ढुवानीका साधनहरूमा अनुदान दिन सकियो भने लागत कम हुन्छ। जसले गर्दाखेरि युवाहरू जो आएर आकर्षित भएर महिलाहरू जो कृषि क्षेत्रमा लाग्नु भएको छ उहाँहरू एकपल्ट चाहिँ उहाँहरू असफल हुनुभयो भने उहाँहरू त जिन्दगीमा फर्किनुहुन्न भने त्यो देखेका अरू युवाहरूले पनि त्यो क्षेत्रमा लाग्नुहुन्न। त्यसले गर्दाखेरि अहिले यो अत्यन्त जोखिमपूर्ण र अत्यन्त सुझबुझपूर्ण चाहिँ गर्नुपर्ने बेला छ। नीति निर्माण गर्नेहरूले पनि अथवा सञ्चार माध्यमले पनि अहिले चाहिँ काममा लागेका मान्छेहरूलाई जसरी हुन्छ उनीहरूलाई सहयोग गरेर बिउ, मल, अनुदान, सहुलियत, ऋण, बजारीकरणका लागि सहयोग गरेर उहाँहरूलाई सफल बनाउन सकियो भने उहाँहरू दिगो रूपमा त्यो कृषि क्षेत्रमा लागिरहनुहुन्छ। र अन्य पनि यी एउटाको प्रगति देखेपछि त यो त प्रतिस्पर्धाको कुरा पनि हो नि त। बिग्रियो भने ओहो यो बर्बाद रहेछ भनेर मान्छे युवा लाग्दैन। राम्रो सफल भयो, हरि सफल भयो भने राम लाग्छ, राम भयो भने गीता लाग्छ, गीता भयो भने सीता लाग्छ। त्यसले गर्दाखेरि यो सफलताको कथा हामीले बनाउन राज्यले, तपाईँ हामी जस्ता मिडियाले, कृषि अभियन्ताहरूले, सबै सचेत नागरिक समाजले गर्न सक्यौँ भने पक्कै पनि यो समृद्ध नेपाल, सुखी नेपाली अभियान धेरै टाढा छैन। हामी कृषि क्षेत्रबाटै हामी यो समृद्धिको यात्रा पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ। एउटा किसानले उत्पादन गरेको चिज, कुनै पनि चिज उसले बेच्दाखेरि प्रति किलो 10 रुपियाँमा बेच्यो, तर उपभोक्ताले त्यही चिज 20 रुपियाँमा लिन्छ भने 20 को 10 रुपियाँ कहाँ जान्छ? किन यस्तो भइरहेछ यहाँ?
अब यो चाहिँ फेरि अर्को तितो यथार्थ हो हेर्नुहोस् होइन, 10 रुपियाँ पनि पाउँदैन। तपाईँले जुन 100% ग्याप राख्नुभयो, तपाईँले उदाहरण दिनुभयो। अहिले गाउँमा 10 रुपियाँमा किसानले बेचेको चिज तपाईँ कालीमाटीमा आएर अझ हाम्रो चाहिँ घर छेउका काठमाडौँका बजारहरूमा हेर्नुभयो भने 40 रुपियाँ पर्छ। हेर्नुहोस्, एउटा चाहिँ त्यो के छ भने त्यो खुद्रा बेच्नेको चाहिँ जुन कुहिने खालका अथवा चाहिँ बिग्रेका कुराहरू आउँदाखेरि त्यसलाई अलिकति जति काट्नुपर्ने त एउटा होला। तर चाहिँ के छ भने बिचौलियाहरूको कारण जुन चाहिँ श्रम नगरिकन यसो चाहिँ किसानले ल्याएको चाहिँ क्रेट डोको अथवा झोला चाहिँ बोकेर अर्को ठाउँमा सार्दिएर खुद्रा व्यापारीसम्म लगेको कारणले गर्दाखेरि उनीहरूले धेरैभन्दा धेरै मुनाफा लिइरहेको स्थिति छ। नियामक निकाय पनि मुखदर्शक छ, उहाँहरूको पनि संयन्त्र। अब यसको नियन्त्रण कसले गर्ने? सरकारले गर्छ भन्नुहुन्छ भने सरकारले अहिलेसम्म गर्न सकेको छैन। त्यसकारणले किसानहरू या कृषि अभियन्ताहरू यदि लाग्दैन भने यो त युगौँसम्म जान्छ जस्तो लाग्छ मलाई। यसको समस्याको समाधान कसले निकाल्छ र कसरी निकाल्नुपर्छ? समाधान छ। हेर्नुहोस्, यो राज्यका निकायहरू जो नियमन गर्ने निकाय छन् त्यहाँ नीति पनि छ, कानुन पनि छ होइन, त्यसलाई साँचो रूपमा कार्यान्वयनमा गर्नु पर्यो होइन। अर्को कुरा चाहिँ किसानहरू पनि अब मैले अघि भने जस्तो चाहिँ निर्वाहमुखी खेती प्रणालीमा होइन, अब चाहिँ व्यवसायमुखी एउटा एक बाली एक चाहिँ उपज केन्द्रित हुन सक्यो भने त्यहाँ चाहिँ लार्ज प्रोडक्सन हुन्छ। त्यसपछि व्यापारीहरू त्यही खेतमा त्यही बारीमा पुग्छन्, जसले गर्दाखेरि एउटा चाहिँ त्यहाँ व्यापारीहरूको नि प्रतिस्पर्धा हुन्छ। उसले त्यहाँ टिप पुर्याउने स्थिति भयो भने ऊ सिधै त्यहीँ जान्छ र किसानले पनि आफ्नो बालीको आफ्नो चाहिँ वस्तुको मूल्य निर्धारण गर्न सक्छ। अब मैले अघि पनि भने यसको चाहिँ बजारीकरणका लागि स्थानीय तहहरूले पनि जिम्मा लिन सक्छन्, किनभने त्यहाँ चाहिँ कुन किसानले कस्तो काम गरेको छ, कसलाई के सहयोग चाहिएको छ, प्राविधिक सहयोगी अथवा बजारीकरणका के गर्न सकिन्छ, उनीहरूलाई त राज्य अहिले त सिंहदरबार गाउँ गाउँमा पुगेको छ भनिन्छ नि त। यदि साँचो अर्थमा पुगेको हो भने त किसानहरूलाई त सहयोग गर्नु पर्यो, उनीहरूको उत्पादित वस्तुलाई बजारीकरण गर्नु पर्यो होइन। यदि चाहिँ त्यहाँ बिमाका कार्यक्रमहरू लागू गर्नु पर्यो, क्षति भयो भने कम्तीमा स्थानीय तहले अनुदान दियो भयो नि। उपभोक्ता पनि जागरुक हुनु पर्यो, किसान पनि जागरुक हुनु पर्यो र सबै चाहिँ व्यावसायिक हुन सक्नु पर्यो, जसले गर्दाखेरि चाहिँ उत्पादित वस्तुको मूल्य पाउँछ, उपभोक्ताले कम मूल्यमा ताजा सामान पाउँछ। यो हुन सक्यो भने त हामी सबैलाई चाहिँ सुखद रह्यो। अन्तमा नेपाल सर, शिखर नेपालले वर्षेनी गर्दै आइरहेको राष्ट्रिय शिखर कृषक अवार्ड यो 2077 फागुन 29 गते काठमाडौँमा सम्पन्न हुँदैछ। त्यसका लागि यो अवार्डले किसानहरूलाई कस्तो खालको चाहिँ प्रभाव पार्छ होला? राष्ट्रिय शिखर कृषक अवार्ड विषयमा दुई शब्द बोल्दिन। यहाँले जुन गत वर्ष पनि मैले सुनेको छु, देखेको छु, जुन कृषकहरूलाई पनि अवार्डित गर्ने सम्मान गर्ने जुन खालको यहाँहरूले चाहिँ ट्रेन्ड बसाउनु भएको छ, यो अत्यन्तै सराहनीय अनुसरणीय र तपाईँहरूलाई म एउटा कृषकको प्रतिनिधिको हिसाबले हार्दिक धन्यवाद, हार्दिक बधाई र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामी केटाकेटी हुँदाखेरि स्कुल पढ्दाखेरि एउटा पेन्सिल अथवा एउटा कपी पुरस्कार पाउँदाखेरि कति गर्व हुन्थ्यो, हामीलाई पढ्नको लागि कति प्रेरणा मिल्थ्यो भन्नुहोस् त। एउटा दिन रात पसिना बगाएर माटोसँग हिलोसँग खेलिरहेको किसानलाई एउटा चाहिँ तपाईँहरू जस्तो संस्थाले सम्मान गर्दा अथवा उहाँहरूको मेहनतलाई चाहिँ कदर गर्दाखेरि उहाँहरूको छाती गर्वले फुल्छ। हामीलाई पनि गर्व लागेको छ। एउटा किसानलाई जुन तपाईँहरूले सम्मान गरिरहनु भएको छ, काम गर्नेका लागि सम्मान गर्नुभएको छ, यो अत्यन्त सराहनीय छ। म सबै कृषि सहकारीको तर्फबाट, सबै किसानको तर्फबाट, समग्र मुलुककै तर्फबाट तपाईँहरूलाई म हार्दिक धन्यवाद र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद। आफ्नो एकदम व्यस्त समय पनि हामीलाई मिलाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो तपाईँहरूको चर्चित मिडियाबाट कृषि सम्बन्धी, त्यसै गरी किसानका कुरा, गरिब जनताका, पिछडिएका वर्गको कुरा राख्ने जुन अवसर दिनुभयो, यहाँहरूलाई पनि मेरो तर्फबाट र समग्र कृषि क्षेत्रको र मुलुकभरिकै किसानहरूको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब सुरु हुँदैछ कृषकहरूको भेला, कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमिपुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान। 77 जिल्ला 7 प्रदेश कृषकहरूको भेला विशेष। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम
प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपन्छी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यवसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आवेदन दिने अन्तिम मिति 2077 साल माघ मसान्तसम्म। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन नम्बर 01 51 72 155, मोबाइल नम्बर 98 63 79 31 79, इमेल shikharkrisakaward@gmail.com। शिखर नेपालले यही फागुन 29 गते सम्पन्न